देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com नमस्कार lightnepal.com को यो सेगमेन्टमा स्वागत गर्दछु तपाईलाई म हुँ रुपनी जीएम आज हामीले तपाईलाई ईसाई विश्वासीहरूले मान्ने ईस्टर सन्डेका बारेमा केही जानकारी दिन गइरहेका छौं तर त्यो भन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं आदरणीय दर्शक महानुभावहरू ईसाई विश्वासी अनुसार संसारको मुक्तिदाता ख्रीष्ट येशू प्रभुको पुनरुत्थान महोत्सव आज नेपाल लगायत संसारभर रहेका ख्रीष्टका अनुयायीहरूले ख्रीष्ट येशू प्रभु बौरी उठ्नु भएको दिनको अवसरमा बडो हर्षोल्लासका साथ विजय महोत्सव मनाउने गर्दछन् त्यसै सिलसिलामा आज ईस्टर सन्डे भएकोले यो महोत्सवलाई पनि उत्तिकै हर्षोल्लासका साथ मनाइएको छ ख्रीष्ट येशू प्रभुको पुनरुत्थान महोत्सवलाई आज काठमाडौँको खुला मञ्चमा उपत्यकामा रहेका सबै मण्डलीहरूको उपस्थितिमा येशू प्रभुको पुनरुत्थान महोत्सवलाई पनि भव्यताका साथ मनाइएको छ यही विषयमा हामीले केही कार्यक्रमका झलकहरू केही दृश्यहरू हाम्रो क्यामेरामा कैद गरेका छौँ तिनै कैद गरिएका झलकहरू तपाईँमाझ प्रस्तुत गर्दछौँ आउनुहोस् कसरी मनाए त नेपालका इसाईहरूले ख्रीष्टका अनुयायीहरूले ईस्टर सन्डेलाई अथवा भनौँ ख्रीष्ट येशू प्रभुको पुनरुत्थान महोत्सवलाई हेर्नतिर नै लागौँ Hey.
देखछि हामी परमेश्वर स्तुति गर्छु अझै आएन आएन छु स्तुति गर्छु नयाँ गीत गाउँछु नयाँ गीत गाउँछु हालेलुया हालेलुया स्तुति गर्छु
मण्डलीहरुको स्तुतिमा तपाई राज्य गर्नुहोस् तपाई इजरायलको प्रशंसामा विराजमान हुनुहुने परमेश्वर नेपालको प्रशंसामा विराजमान हुनुहोस् हालेलुया हाम्रो स्तुतिमा राज्य गर्नुहोस् हाम्रो आराधना भक्ति मान्छु येशू ख्रीष्टको नाममा आमेन लागि हार्दिक अनुरोध गर्दछौ 2017 साल तथा 2064 सालको 74 सालको यो पुनरुत्थान महोत्सवलाई हामी सबैजना मिलेर बेलुन उडाएर हामी भव्यताको साथ सम्पन्न गर्न लागिरहेका छौ हालेलुया प्रभु येशु ख्रीष्ट पौरी उठ्नु भएको छ हालेलुया र पास्टर गुरुजनहरू आफ्नो ठाउँमा बसि आदरणीय दर्शक महानुभावहरू यतिन्जेल तपाईँले इसाई विश्वासीहरूले इस्टर सन्डेको अवसरमा अर्थात् ख्रीष्ट येशु प्रभुको पुनरुत्थान महोत्सवको अवसरमा मनाइएका कार्यक्रमका केही झलकहरू हेर्नुभयो हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हामी यी यस्ता कार्यक्रमहरू यी यस्ता प्रसङ्गहरू लिएर तपाईँ माझ विभिन्न फरक शैलीमा फरक ढङ्गले बनाइएका कार्यक्रमको स्वरूपमा आउने गर्दछौँ हाम्रो साथमा रहनुहोला भन्दै अहिलेलाई भने म रूपनी जीएम बिदा माग्दछु नमस्कार